हामी डोमेन वार्डर्स डिप्लोय गर्दाखेरि चाहिँ यसले के गर्छ त भन्दा डोमेनमा जति पनि जोडिएको क्लाइन्टहरू हुन्छ त्यो क्लाइन्टहरू सर्भरहरू अरू अब्जेक्ट भन्ने बित्तिकै अर्गनाइजेसन युनिट युजर ग्रुप हुन्छ नि यी सबैलाई हामीले यहाँबाट के गर्न मिल्छ ग्रुप पोलिसी डिफाइन गर्न मिल्छ। अब हामीले लोकल्ली हाल्दाखेरि चाहिँ के गरेको छौँ एमएमसीमा गएर अनि बल्ल ग्रुप पोलिसी एड गरेका थियौँ हो जस्तो एमएमसी हो यसले माइक्रोसफ्ट म्यानेजमेन्ट कन्सोल खोलेको थियो फाइलमा गएर एड रिमुभ स्न्यापिङ गरेर हामीले यहाँबाट हालेको थियौँ हो हेर्नु त ग्रुप पोलिसी। अब यहाँ हेर्दाखेरि अघिको त यहाँ त एउटै मात्रै थियो ग्रुप पोलिसी अब्जेक्ट एडिटर ग्रुप पोलिसी स्टार्टर जिपिओ एडिटर म्यानेजमेन्ट यहाँ त थुप्रै चिज छ यहाँबाट त अब हामीलाई के भयो कन्फ्युज भयो नि त कहाँ जाने यो कन्फ्युज नहोस् भनेर यो चाहिँ के त भन्दा एडभान्स युजरहरूले यहीँबाट गर्न सक्ने भए तर हामी नर्मल युजरहरूको लागि भनेर gpmc.msc ग्रुप पोलिसी म्यानेजमेन्ट कन्सोल भनेर डाइरेक्टली हामीले के गर्न सक्छौँ ग्रुप पोलिसी म्यानेजमेन्ट अन गर्न सक्छौँ। हेर्नु त ग्रुप पोलिसी म्यानेजमेन्ट कन्सोल हो .msc अब यसले के गर्यो ग्रुप पोलिसी म्यानेजमेन्ट भन्ने खोल्यो नि हामी सबै कुरा यहीँबाट गर्न सक्छौँ ठिक छ यसलाई एक्जिट गरौँ हो। अब यो ग्रुप पोलिसीको सेन्ट्रलाइज स्टोर भएको नाताले हामीले हेर्नु त यहाँ यो हाम्रो डोमेनको रुट हो यसलाई एक्सपान्ड गरौँ हेर्नु त डोमेन्स भनेर दिएको छ डोमेनमा aws.com.nb मात्रै छ अरे हो त्यस्तै गरेर हामीले साइट्स विशेषमा पनि हाल्न सक्छौँ अहिले हामीसँग एउटै मात्रै साइट छ हो। अब हामीलाई यो डोमेनभित्र के हाल्ने त हेर्नु त डोमेन कन्ट्रोलरलाई बाई डिफल्ट एउटा स्ट्यान्डर्ड पोलिसी अप्लाई भइरहेको छ हो ग्रुप पोलिसी अब्जेक्टमा हामीले यहाँ हेरौँ डिफल्ट डोमेन कन्ट्रोलर पोलिसी एउटा छ हो डिफल्ट डोमेन पोलिसी एउटा छ। अब हामीले के गर्नु पऱ्यो छुट्टा छुट्टै पोलिसी डिफाइन गर्नु पऱ्यो हो। अब यसको लागि हामीले के गरौँ त भन्दा छुट्टा छुट्टै पोलिसी डिफाइन गर्नु छुट्टा छुट्टै स्टेयर क्रिएट गरौँ ठिक छ। सबभन्दा पहिला म अल सर्भरबाट हाम्रो जुन डोमेन कन्ट्रोलर छ त्यो डोमेन कन्ट्रोलरमा गएर एक्टिभ डाइरेक्ट्री युजर्स एन्ड कम्प्युटर्समा गएँ हो यहाँभित्र म एउटा ओयु बनाउँछु ठिक छ अर्गनाइजेसन युनिट यो ओयुको नाम चाहिँ बुटोल ब्रान्च ठिक छ मैले प्रोटेक्सन गरेन है ओके बुटोल ब्रान्चभित्र मैले मल्टिपल अब्जेक्टहरू क्रिएट गर्न सक्छु जस्तो एउटा कम्प्युटर क्रिएट गरेँ एकाउन्ट वान के हो त्यस्तै अर्को पनि एउटा अब्जेक्ट क्रिएट गर्छु एकाउन्ट टू मसँग यहाँ अर्को एउटा कम्प्युटर छ RODC1 होइन त्यस्तै गरेर म युजर बनाउँछु हो तपाईँले यहीँबाट पनि बनाउन सक्नुहुन्छ अथवा यहाँबाट पनि बनाउन सक्नुहुन्छ युजर बनाउँछु अमित लगइन नेम पनि अमित नेक्स्ट पासवर्ड नेभर एक्सपायर्स अमित @123 अमित @123 ठिक छ मैले युजर बनाएँ पासवर्ड कम्प्लेक्सिटी मिट भएन अरे p@ssw0rd ठिक छ p@ssw0rd ल अमित भन्ने युजर बनाएँ होइन एउटा ग्रुप पनि बनाउँछु आइटी भन्ने ग्रुप छ त्यो चाहिँ ग्लोबल ग्रुप हो सेक्युरिटी हो ओके होइन अब यो अमित भन्नेलाई म यसको मेम्बर बनाउँछु ठिक छ मेम्बर्स हो ऊ मेम्बर पनि भयो हो अब मैले यो मेम्बरलाई यो युजर जुन छ अमित भन्ने युजर
यो युजरलाई चाहिँ के गर्नु पर्यो भन्दा ब्रान्च अफिस यो जुन बुटल ब्रान्च छ यो बुटल ब्रान्चको के गर्नु पर्यो आइटीको एडमिनिस्ट्रेटर बनाउनु पर्यो हो भनेपछि यसलाई के गर्नु पर्यो कन्ट्रोल डेलिगेट गर्नु पर्यो नि राइट क्लिक गर्ने डेलिगेट कन्ट्रोल गर्ने हो डेलिगेट कन्ट्रोल गरिसकेपछि नेक्स्ट एड अमित चेक नेम गरौँ हो ओके नेक्स्ट अब उसलाई के गर्ने त सबै दिने हो कि के गर्ने हो सो उसले युजरहरू क्रिएट गर्न पाउने डिलिट गर्न पाउने म्यानेज गर्न पाउने हो युजरहरूको पासवर्ड रिसेट गर्न पाउने हो ग्रुपको क्रिएट गर्न पाउने हो मेम्बरसिप मोडिफाई गर्न पाउने ठिक छ यति मात्रै दिएँ मैले नेक्स्ट फिनिस हो एउटा डेलिगेसन भयो उसलाई युजर लेभलको अर्को म सिस्टम लेभलको डेलिगेसन फेरि दिन्छु डेलिगेट कन्ट्रोल नेक्स्ट एड अमित हो ओके नेक्स्ट अब चाहिँ म प्रिडिफाइन्डबाट नभएर कस्टम टास्कबाट डेलिगेसन दिन्छु र डेलिगेसन पनि के दिन्छु त भन्दा आफूले छानेको मात्रै जस्तो अब मलाई कम्प्युटर अब्जेक्ट म्यानेज गर्न सक्ने हो बुटेबल डिभाइसहरू युज गर्न पाउने ठिक छ त्यस्तै गएर आइपी होस्ट अब्जेक्ट आइपी नेटवर्क र आइपी प्रोटोकल चलाउन पाउने ठिक छ योदेखि बाहेक अर्गनाइजेसन युनिट बनाउन पाउने प्रिन्टरहरू जोड्न नयाँ प्रिन्टरहरू राख्न पाउने हो त्यस्तै सेयर फोल्डर अब्जेक्टहरू चलाउन पाउने ठिक छ सबनेट अब्जेक्टहरू चलाउन पाउने र युजर अब्जेक्टहरू चलाउन पाउने हो ठिक छ यो चाहिँ क्रिएट गर्न पाउने डिलिट गर्न नपाउने पनि बनाउन सक्छ है ठिक छ नेक्स्ट ओके अक्जुलरी केमा आयो सबमिट ओके युजर अब्जेक्ट फोल्डर प्रिन्टर अब्जेक्ट अर्गनाइजेसन युनिट ओके बुटेबल डिभाइस चाहिँ अक्जुलरी क्लास हो भनेर दिएको हो नेक्स्ट गरिसकेपछि अब कुन कुन उसमा चाहिँ पर्मिसनमा जेनरल प्रोपर्टी स्पेसिफिक क्रिएसन र डिलिसन सबै भएको हो यसमा मलाई के चाहियो फुल राइट चाहियो नि अब त्यो एडमिनिस्ट्रेटरलाई त फुल एडमिनिस्ट्रेटर बनाउनु पऱ्यो सो मैले के गरेँ फुल एडमिनिस्ट्रेटर बनाइदिएँ नेक्स्ट फिनिस हो अब मलाई यसमा के गर्नु छ पोलिसी लाउनु छ होइन पोलिसी लाउनको लागि म फर्केर ग्रुप पोलिसी अब्जेक्टमा जान्छु हो ग्रुप पोलिसी अब्जेक्टमा गइसकेपछि अब यहाँ हेर्नुहोस् है मलाई के गर्नु छ यो डोमेनमा बुटल ब्रान्च भन्ने छ यहाँ गएर राइट क्लिक गर्नुहोस् क्रिएट अ जिपियु इन दिस डोमेन एन्ड लिङ्क इट हियर भन्ने छ हो क्लिक गरौँ अब यसको नाम के हो त भनेर सोध्छ हो अब म सबभन्दा पहिलो पोलिसी बनाउँछु पासवर्ड कम्प्लेक्स बनाउने ठिक छ पासवर्ड कम्प्लेक्सिटी फर बुटवल होइन अब सोर्स कुनै छ त भनेर सोधेको छैन यो नयाँ जिपिओ हो भनेको ओके यहाँ आयो अब यसलाई तपाईँले राइट क्लिक गर्नुहोस् एडिट गर्नुहोस् हो एडिट गरिसकेपछि यसले ग्रुप पोलिसी एडिटर खोल्छ हेर्नु त ग्रुप पोलिसी म्यानेजमेन्ट एडिटर भनेर आयो
अनि उही अघि हामीले देखेको जस्तै कम्प्युटर कन्फिग्रेसन युजर कन्फिग्रेसन हो. युजर कन्फिग्रेसन भित्र पोलिसीज भित्र विन्डोज सेटिङ भित्र हो सेक्युरिटी सेटिङ्स भित्र ओके सरी प्रिफरेन्सेस पॉलिसीज भित्र विन्डोज सेक्युरिटी भित्र सेक्युरिटी भित्र यहाँ त त्यसलाई मैले ठुलो बनाएँ है अलि ठुलो बनाउँछु ल. यो ग्रुप पोलिसी म्यानेजमेन्ट हो, यो एडिटर हो है, कहिलेकाहीँ झुकिन सक्छ ठिक छ. अब यहाँ भित्र हुन्छ एकाउन्ट पोलिसिज भनिन्छ नि, यसलाई पनि एक्सपान्ड गर्नु भने पासवर्ड पोलिसी भनिन्छ कि यहाँ है. अब यो पासवर्ड पोलिसीमा हेर्नु त इन्फोर्स पासवर्ड हिस्ट्री छैन, पासवर्डको म्याक्सिमम् मिनिमम एज म्याक्सिमम् एज कति हो, पासवर्डको लेन्थ कति हुनुपर्ने होइन, कम्प्लेक्सिटी रिक्वायरमेन्ट हुनुपर्ने कि नपर्ने, यो केही पनि डिफाइन भएको छैन हो. अब मैले के गर्छु त भन्दा पासवर्ड मस्ट मिट कम्प्लेक्सिटीमा डिफाइन गर्छु, इनेबल गर्छु, हुनैपर्छ है, कम्प्लेक्स हुनैपर्छ भनेको ए हो. यसले के भन्छ त भन्दा अल्फा न्युमेरिकल हुनु पऱ्यो, सेक्योर हुनु पऱ्यो हो भनेर भन्छ. अप्लाई गरेँ मैले ओके. अब पासवर्डको लेन्थ चाहिँ कति त, अब सेक्योर त हुनुपर्ने होइन, कम्प्लेक्स हुनुपर्ने. अब कम्प्लेक्सिटीमा नि कति क्यारेक्टरको, 5 क्यारेक्टरको, 7 क्यारेक्टरको, 10 क्यारेक्टरको हो, डबल क्लिक गरौँ, डिफाइन गरौँ हो, नम्बर अफ क्यारेक्टर्स कति हुनुपर्ने त. बाई डिफल्ट 7 क्यारेक्टर हुनुपर्ने लजा होइन, मिनिमम 7 क्यारेक्टर हुनै पर्ने ए. यसले के भन्छ त भन्दा 7 अन डोमेन कन्ट्रोलर, 0 अन स्ट्यान्ड अलोन सर्भर हो, यो चाहिँ डिफल्ट हो होइन. हामीले यसलाई बढाउन पनि सक्छौँ, घटाउन पनि सक्छौँ. मैले 10 क्यारेक्टर हुनै पर्ने भनेर राखिदिएँ भने के हुन्छ, पासवर्ड राख्दाखेरि 10 क्यारेक्टरकै हुनु पर्यो, त्योभन्दा तल भयो भने लिँदैन होइन. अप्लाई गरेँ, ओके गरेँ ठिक छ. अब मलाई यसको एज पनि डिफाइन गर्नु पऱ्यो, युजरले हरेक महिनामा अथवा चाहिँ 45 दिनमा पासवर्ड चेन्ज गर्नै पर्ने भनेर बनायो भने मिनिमम एज हेर्नु त, यसको मिनिमम एज चाहिँ 45 डेज ठिक छ, 45 दिन अप्लाई. अब म्याक्सिमम पासवर्ड एज चाहिँ 46 दिन हुन्छ है, किनभने 45 दिनमा पुग्न बित्तिकै के हो, पासवर्ड चेन्ज गर्न पर्छ भनेर आउँछ. 46 दिनमा के हुन्छ, फोर्सफुल्ली पासवर्ड गर्न भनेर भन्छ, नगरे के हुन्छ, लक भइदिन्छ हो. ओके ल्याउनुहोस् हो, मिनिमम 45 दिन, म्याक्सिमम 46 दिन. पासवर्डको हिस्ट्री राख्ने, हामी रिमेम्बर पासवर्ड गर्छौँ नि हो, त्यो रिमेम्बर पासवर्ड गर्ने नगर्ने, रिमेम्बर पासवर्ड गर्यो भने के हुन्छ, कहिलेकाहीँ चाहिँ सिङ्क्रोनाइज हुँदाखेरि यदि युजर डिफ्रेन्ट रिजनमा बसेको छ भने टाइम चेन्जले गर्दाखेरि, टाइम जोनको चेन्जेसले गर्दाखेरि के हुनसक्छ, उसको पुरानो पासवर्ड सिङ्क भएको हुनसक्छ, उसले पासवर्ड नयाँ चेन्ज गरेको हुनसक्छ, त्यो नयाँ चेन्ज गरिसकेपछि लगइन गर्दाखेरि के हुन्छ, उसको पासवर्ड एक्सेप्ट गर्दैन, किन भन्दा टाइम जोनको डिफ्रेन्स छ नि, यता चेन्ज भइसक्यो होइन, उसले आफ्नो चेन्ज गरिसक्यो, तर सर्भरमा के छ, पुरानै पासवर्ड बसिरहेको छ नि हिस्ट्रीमा, त त्यो भएको कारणले गर्दाखेरि के हुन्छ, लगनमा प्रब्लम आउनसक्छ हो. त्यस्तो प्रब्लम नआओस् भन्नलाई यो पासवर्ड हिस्ट्री चाहिँ नराख्ने ठिक छ. मैले यति बनाएँ, क्लोज गरेँ हो, पासवर्ड कम्प्लेक्सिटी इनेबल भयो हो. अब मलाई पासवर्ड कम्प्लेक्सिटी त इनेबल भयो, मलाई अरू पनि चाहियो, जस्तो मलाई युजरले इनभ्यालिड लगइन गर्छ भने 3 मिस्टेक पासवर्ड हानिसकेपछि के हुनु पऱ्यो, कम्प्युटर अटोमेटिकली लक भइदिनु पऱ्यो हो. त्यसको लागि हामी नयाँ ग्रुप पोलिसी बनाऊँ हो, यसको नाम चाहिँ अथवा चाहिँ यसलाई एकाउन्ट लक आउट पोलिसी बुटोल, बुटोलको लागि एकाउन्ट लक आउट गर्ने ठिक छ. ओके एकाउन्ट लक आउट आयो, एडिट गरौँ हो,
अब एकाउंट लगआउट को लागि पनि हामी के गरौं त भन्दा कंप्यूटर कन्फिगरेशन भित्र पोलिसीज भित्र जाने विंडोज सेटिंग्स भित्र जाने हो विंडोज सेटिंग्स भित्र सिक्युरिटी सेटिंग्स भन्ने छ यहाँ भित्र एकाउंट पोलिसीज भन्ने छ हैन त एकाउंट पोलिसीज मा एकाउंट लकआउट पोलिसी भन्ने छ हो एकाउंट लकआउट पोलिसी मा अहिले सम्म डिफाइन भएको छैन भनेर दिएको छ ठीक छ अब एकाउंट लकआउट ड्युरेशन कति त 30 मिनट हैन यो चाहिँ इनभ्यालिड लगइन भएर एकाउंट लक भयो भने हैन कति टाइम सम्म त्यो लक हुने भनेर भनेको नि अब बाइ डिफल्ट 30 मिनट भनेर दिएको छ हैन हामीले 5 मिनट 7 मिनट पनि राख्न सक्छौ 5 मिनट सम्म चाहिँ यो लकै भएर बस्ने ट्राई गर्नै नपाउने ठीक छ अप्लाई अब हैन चाहिँ यहाँले के भने एकाउंट लकआउट देयर सोल्ड नॉट डिफाइन्ड 5 इनभ्यालिड लगइन अटेम्प्ट्स पाँच चोटी इनभ्यालिड लगइन अटेम्प्ट गरे भने के हुने लक हुने र रिसेट एकाउंट लकआउट काउन्टर आफ्टर 5 मिनट्स भनेको 5 मिनटसम्म लक भएर बस्छ नि त 5 मिनटसम्म लक भएर बसेपछि अझ के गर्नु पऱ्यो फेरि रिसेट गरेर फेरि लगइन गर्न दिनु पऱ्यो त्यो रिसेट गर्ने टाइम पनि 5 मिनट हो है भनेको ओके ओके अब हामीले के गर्यौँ एकाउंट लकआउट डिफाइन गर्दैन हो भनेको अब कोही युजरले पासवर्ड बिर्सेर अथवा ट्राई गर्न भनेर अथवा चाहिँ अनअथराइज एक्सेस गर्न कसैले हिगायो पासवर्ड हान्यो युजर नेम र पासवर्ड हान्यो मिस्टेक पासवर्डहरू हान्यो भने पाँचचोटिसम्म हान्न पाउँछ अनि त्यसपछि के हुन्छ पाँचौँ चोटिको चोटि पासवर्ड नमिल्न बित्तिकै के हुन्छ एकाउन्ट लक हुन्छ लक भएपछि उसले केही पनि गर्न पाएन हो र त्यो एकाउन्ट 5 मिनटसम्म के हुने हो लकै भइराख्ने होइन छैठौँ मिनटमा बल्ल एक्टिभ हुन्छ र रिसेट हुन्छ ठिक छ ओके अब हामीले के गर्नु पऱ्यो क्लोज सक्यो हो भनेको पासवर्ड पोलिसी पनि लाग्यो अब बुटोलका युजरले चाहिँ कुनै पनि प्रोग्रामहरू इन्स्टल गर्न नपाउने अथवा चाहिँ आइपी कनेक्सन गर्न नपाउने भनेर दिनुपर्ने छ भने यहीँबाट डिफाइन गर्न सक्यो हो त्यस्तै हामीले यहीँबाट जस्तो सेक्युरिटी पोलिसी फर बुटोल भनेर बनायौँ यसलाई एडिट गरौँ हो अब मलाई के चाहियो त भन्दा हेर्नुहोस् है सेक्युरिटी सेटिङमा तपाईँको इभेन्टहरू लगइन गर्ने कि नगर्ने हो त्यस्तै गरेर तपाईँले कुनै ग्रुपलाई रेस्ट्रिक्सन लाउनु छ त्यहाँ चाहिँ केही पनि चलाउन नपाउने हुनु छ भने यहाँबाट रेस्ट्रिक्सन लाउनु सक्यो हो त्यस्तै वायरलेस नेटवर्कहरू चलाउन नदिने भन्ने हो भने यहाँ छ वायर नेटवर्क र वायरलेस नेटवर्कको लागि हो सिस्टम रजिस्ट्रीको लागि यहाँ भयो भने तपाईँले आइपी पोलिसीहरू आइपी सेक पोलिसी भन्छौँ हामी हो त्यो आइपी सेक्युरिटी पोलिसिजहरू लगाउनु छ भने यहाँबाट लगाउन सक्यो है अब नर्मली के हुन्छ त भन्दा सेक्युरिटी पोलिसीमा चाहिँ अडिट गर्ने अडिटिङ पोलिसी चाहिँ एकदम इनेबल गरिराख्नुपर्ने र मोस्ट रेकमेन्डेड हुन्छ कारण के त भन्दा यही अडिटबाट सेक्युरिटी रिसर्च गर्ने त्यस्तै गरेर सेक्युरिटी अडिटिङ गर्ने अडिटरहरू त्यस्तै गरेर सेक्युरिटी टेस्टिङ गर्नेहरूले के गर्छन् रेफरेन्स लिन्छन् हो प्लस उनीहरूले त्यसैमा आधारित भएर अडिट गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ हामीले एडभान्स अडिट पोलिसी कन्फिगरेसन भन्ने छ यहाँभित्र गएर हेऱ्यो भने अडिट पोलिसिज भन्ने छ हो अब यो अडिट पोलिसिजमा एकाउन्ट लगअन कसले कसले कतिचोटि लगइन गर्यो भ्यालिडेसन कतिचोटि भयो भनेर चेक गर्ने कि नगर्ने हो अडिटिङ गरेर राख्ने कि नराख्ने त्यो रेकर्ड राख्ने कि नराख्ने त्यस्तै गरी अन्य एकाउन्टहरू हो लगअन इभेन्टहरू जस्तो कहिले काहीँ के हुन्छ गेस्ट एक्सेस भएको हुन्छ होइन कुनै चाहिँ पार्टनर अर्गनाइजेसनको पनि चलाउँछ भन्दा त्यस्तो खालकोलाई के गर्ने त तिनीहरूको इभेन्टहरू लगइन गर्ने कि नगर्ने अडिट गरिराख्नुपर्ने कि नपर्ने भनेर देख्यो यदि हामीले
क्रिडेन्सियल भ्यालिडेसन गर्दाखेरि अडिट गर्ने र यसको सक्सेसफुल र फेलियर दुइटै राख्ने है जस्तो यहाँ हेर्नु त दिस पोलिसी सेटिङ्स अलाउज यु टु अडिट इभेन्ट्स जेनेरेटेड बाई भ्यालिडेसन टेस्ट अन युजर एकाउन्ट लगइन क्रिडेन्सियल सक्सेसफुल भयो भने ऊ लगइन हुनुभयो अनसक्सेसफुल भयो भने लगइन हुने भएन उसलाई म्यासेज जाने भयो होइन कसले कसले कतिचोटि लगइन गर्यो कति एटेम्प्ट सक्सेसफुल भयो कति एटेम्प्ट अनसक्सेसफुल भयो भनेर अडिट गर्नु पऱ्यो भने हामीले के गर्ने यो अडिट क्रिडेन्सियल भ्यालिडेसन है अन गरेँ मैले अप्लाई गरेँ ओके गरेँ हो त्यस्तै अन्य एकाउन्टहरूको पनि के गर्नु पऱ्यो अडिट गर्नु पऱ्यो जस्तो कहिलेकाहीँ हामी सिस्टम एक्सेस चलाउँछौँ होइन सफ्टवेयरहरू इन्स्टल गर्दाखेरि सर्भिसहरू इन्स्टल गर्दाखेरि के हुन्छ सिस्टम एकाउन्ट चल्छ होइन सर्भिस युजर एकाउन्ट चल्छ होइन त्यस्तै गरेर गेस्ट एक्सेसहरूको लागि गेस्ट एक्सेस चल्याउँछ भने त्यो खालको एक्सेसहरूलाई मोनिटरिङ गर्ने कि नगर्ने उनीहरूको अडिट रिपोर्ट राख्ने कि नराख्ने भन्नको लागि चाहिँ हामीले यहाँबाट गर्न सक्छौँ हो यसलाई मैले डबल क्लिक गरेँ गर्ने उनीहरूको सक्सेसफुल र फेलियर दुइटै अप्लाई ओके हो त्यस्तै लगन र लगअफ गरेको राख्ने कि नराख्ने भनेर सोधेको होइन मलाई लगन पनि चाहिन्छ हो लगन गर्दाखेरि चाहिँ सक्सेसफुल लगनको मात्रै गर्नु हो फेलियर लगनको पर्दैन भन्न पनि सकियो मलाई सक्सेसफुल र फेलियर दुइटैको चाहिन्छ भने पनि सक्सेसफुल र फेलियर दुइटै राखिदिनुहोस् अप्लाई गरेर ओके गरिदिनुहोस् त्यस्तै लगअफ गरेको पनि सक्सेसफुल र फेलियर अब लगअफमा फेलियर भयो भने कारण के हुनसक्छ सिस्टमको प्रब्लमले गर्दाखेरि हो त्यस्तै एकाउन्टको लकआउट राखेछौँ नि हामीले ऊ त लकआउट पोलिसी डिफाइन गरेछ कतिचोटि लकआउट भयो त को को युजरले लकआउट भयो कस कसको पासवर्ड लक भयो त होइन युजर एकाउन्टहरू लक भयो यसको पनि के गर्नु पऱ्यो डिटेल राख्नु पऱ्यो ताकि भोलि को युजरले कतिचोटिसम्म इनभ्यालिड लगइनहरू गर्न खोजेको थियो अनि कतिचोटिसम्म लकआउट भयो को को बदमास हुन् भनेर थाहा पाउनु त पऱ्यो नि होइन त्यस्तै गरेर मलाई स्पेसल लगन स्पेसल लगन भन्यो भने चाहिँ सर्भिस एकाउन्टहरू अथवा चाहिँ एडमिनिस्ट्रेटिभ एकाउन्टहरूमा लगइन गरेको है यसलाई पनि सक्सेसफुल र फेलियर होइन है यहाँ स्पेसलमा हेर्नु त यहाँ अ लगन बाई अ मेम्बर अफ अ स्पेसल ग्रुप है स्पेसल ग्रुप इनेबल यु टु अडिट इभेन्ट जेनेरेटेड विथ वेन अ मेम्बर अफ सर्टेन ग्रुप हेज लग्ड अन टु योर नेटवर्क हो त्यो हुँदाखेरि उनीहरूको के हुन्छ सेक्युरिटी आइडेन्टिफायर एसआइडिजहरू चाहिँ के हुन्छ जेनेरेट भइरहन्छ रजिस्ट्रीमा भेरिफाई भइरहन्छ हो त्यो खालको चेक गर्ने ठिक छ यसको लागि भनेको त्यही भएर हामीले के गर्नु पऱ्यो स्पेसल एटेम्प्टहरू छ भने त्यसलाई पनि लगन गर्नु पऱ्यो कुनै कुनै बेला के हुन्छ जस्तो ह्याकरहरूले ह्याक गर्यो अथवा चाहिँ के गर्यो भने उनीहरूले सर्भिस एकाउन्टबाट अथवा चाहिँ सर्भिस युजरबाट के गरेर हुन्छ सर्टेन सिस्टमलाई चलाइरहेको हुन्छ त्यस्तो बेलामा त्यो खालको एटेम्प्टहरू छ भने पनि के गर्नु पऱ्यो अडिट भइराख्नु पऱ्यो है भनेको है त्यस्तै गरेर अब्जेक्ट एक्सेस होइन चाहिँ त्यो अब्जेक्ट एक्सेसले पुरा ठुलो रोल खेल्छ कहिलेकाहीँ कस्तो सिचुएसन पर्छ त भन्दा जस्तो तपाईँ नयाँ एडमिनिस्ट्रेटर तपाईँ नयाँ नियुक्ति लिएर तपाईँको आज फर्स्ट डे हो होइन पुराना एडमिनिस्ट्रेटरले रिजाइन गर्यो अथवा चाहिँ कम्पनीले किक आउट गर्यो उसको बिहेभियर मन नपरेर अथवा चाहिँ केही सर्टेन एक्टिभिटीले गर्दाखेरि उसलाई किक आउट गरेर तपाईँलाई एज एन नयाँ एडमिनिस्ट्रेटरको रूपमा तपाईँलाई राख्यो अब तपाईँले आजकै दिनबाट के गर्नु पऱ्यो अपरेसन सुरु गर्नु पऱ्यो अब तपाईँले सबै कुरा त थाहा हुँदैन तपाईँ डकुमेन्टेसन हेर्नुहुन्छ कहाँ के छ भनेर हेर्दै जानुहुन्छ हो हेर्दै जाँदाखेरि के हो त भन्दा एउटा इम्पोर्टेन्ट सेयर फोल्डरहरू भएको लोकेसन थियो त्यो फोल्डरको लोकेसनमा तपाईँले भर्खरै फोल्डर खोलेर हेर्नुभयो सयवटा छ हरेकचोटि त्यो सयवटा मध्येबाट घट्दै गइरहेको छ फ्याट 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 आफै डिलिट हुँदै गइरहेको छ अब कहाँबाट डिलिट गयो कसले डिलिट गर्यो कसरी हेर्ने त थाहा पाउनु पऱ्यो किन भन्दा अब त्यो फोल्डरहरूमा भएको फाइलहरू के हुन्छ एक्सेस हुनु छोड्छ होइन त्यसो हुन बित्तिकै क्लाइन्टले स्टाफहरूले इम्प्लोइहरूले के गर्छ त
तपाईँले तुरन्त तुरन्तै कल गर्छ, के भयो किन भएन, यस्तो चिज खुलेन, पाइएन, भेटाइएन, किन भेटाइएन भनेर स्पष्टीकरण खोज्छ। अब त्यतिखेर तपाईँले के गर्नु सक्नुभयो, यो चिज यसरी डिलिट भयो अथवा चाहिँ यसरी मुभ भयो अथवा चाहिँ फलानाले यसरी हटायो, हटाएकोले गर्दाखेरि पाइएन भन्नु त पऱ्यो। त्यो स्पष्टीकरण दिनलाई के गर्ने त भन्दा अडिट गर्ने, यो अडिटमा पनि अब्जेक्ट एक्सेस गरेको फाइल फोल्डर हो, एप्लिकेसन त के हो, अब्जेक्टहरू नि हो। यो अब्जेक्ट कसले कसले एक्सेस गर्यो त, फाइल सेयर गरेको हो, सक्सेसफुल र फेलियर दुइटै, ठिक छ। त्यस्तै डिटेल फाइल सेयर हो, सक्सेसफुल र फेलियर दुइटै। त्यस्तै गरी एप्लिकेसनले एक्सेस गर्छ नि त, कुनै कुनै बेला त डाटाबेसहरू भएको फोल्डरहरू अब्जेक्टहरू के गर्छ, एप्लिकेसनले के गर्छ, त्यो एप्लिकेसनको पनि राख्नु पऱ्यो है, सक्सेसफुल र फेलियर दुइटै। त्यसो भएपछि कसैले कनेक्सन गर्न खोज्दाखेरि नपाएको छ भने पनि आउने हो, सक्सेसफुल्ली कनेक्सन भएको छ भने पनि आउने हो। त्यस्तै गरेर यो सँगसँगै तपाईँको अब हेर्नुहोस् है, अदर अब्जेक्ट एक्सेस इभेन्टहरू हो, सक्सेसफुल र फेलियर दुइटै। त्यस्तै गरेर अडिट स्याम, सेक्युरिटी एकाउन्ट म्यानेजर, यदि कसैले एकाउन्टै पनि एक्सेस गर्न खोजेका छ भने सक्सेसफुल र फेलियर त्यो एकाउन्ट म्यानेजरको पनि के गर्ने, अडिट रिपोर्ट राख्ने हो। यति कन्फिगर गरिसकेपछि तपाईँले के गर्न सक्नुभयो, फाइल सिस्टम हो, फाइल सिस्टमसँग सम्बन्धित, सेयरिङसँग सम्बन्धित, एप्लिकेसन एक्सेससँग सम्बन्धित र सेक्युरिटी एकाउन्ट म्यानेजमेन्टसँग सम्बन्धित जति पनि एक्सेसहरू छ त्यसको रिपोर्ट गर्न पाउनु। अडिटिङ हुने, अडिट भइसकेपछि अडिटले रिपोर्ट देखाउँछ नि त, होइन। अब सर्टेन कुनै फोल्डरहरू डिलिट भएको थियो भने अब अडिट रिपोर्टले के देखाउँछ, यति बजे एक्सेस गरेको, फलानाले डिलिट गरेको अथवा मुभ गरेको अथवा चाहिँ एडिट गरेको, मोडिफाई गरेको भनेर देखाउँछ नि त। त्यहाँबाट तपाईँले बकाइदा के भन्न सक्नुभयो, त्यो रिपोर्ट निकालेर ल हेर्नुहोस्, अडिटिङ होला तपाईँको सिस्टममा पुरानो एडमिनिस्ट्रेटरले रिमोटली तानेर यति बजेर यति मिनटमा यो फोल्डर डिलिट गर्यो, यति बजेर यति मिनटमा यो फोल्डर डिलिट गर्यो, यति बजेर यो मिनटमा यो फोल्डर मोडिफाई गर्यो, यसरी पर्मिसन चेन्ज गर्यो, यसरी युजर एकाउन्ट मोडिफाई गर्यो, यसरी युजर डिलिट गर्यो, यसरी अब्जेक्ट डिलिट गर्यो अथवा मोडिफाई गर्यो भन्न पाइयो नि त। त्यसोपछि त्यो प्रुफ तपाईँले लिएर गइसकेपछि तपाईँलाई एडमिनिस्ट्रेटरले तपाईँको इम्प्लोयरले के गर्न सक्दैन, नराम्रो भन्न पनि सक्दैन हो, तपाईँलाई हटाउन पनि सक्दैन, किनभने तपाईँसँग के छ, प्रुफ छ नि। त्यो प्रुफ कहाँबाट आउने हो, अडिटिङबाट। यो अडिटिङ पोलिसीले के गर्छ त, हामीले कुन कुन अब्जेक्ट एक्सेस गऱ्यौँ अथवा चाहिँ नेटवर्कमा भएको युजरहरू, सिस्टमहरू हो, सर्भिस युजरहरू भयो, सिस्टम युजर भयो, उनीहरूले के चिज एक्सेस गरे, कहाँ कहाँ एक्सेस गरे, कति बजे एक्सेस गरे, कसरी एक्सेस गरे, कुन एक्सनले एक्सेस गरे भन्ने कुरा सबै डिटेलमा देखाउने भयो, ठिक छ। यति बनाइसकेपछि मैले यसलाई क्लोज गरिदिएँ। अब मेरो के भयो, सेक्युरिटी पोलिसी पनि भयो, एकाउन्ट लकआउट पोलिसी पनि भयो, पासवर्ड कम्प्लेक्सिटी पोलिसी पनि डिफाइन गरेँ। कहाँबाट, सेन्ट्रल स्टोरबाट, यही एउटा स्टोरसँग सम्बन्धित छ नि यो। अब यो पोलिसी तपाईँले यता हेर्नुभयो भने यहाँ छ त, छैन, किन छैन त भन्दा त्यो पोलिसी कहाँ छ, इन्डिभिजुअली बुटोल ब्रान्चको लागि मात्रै हामीले अप्लाई गऱ्यौँ हो। अब यदि हामीले सेम पोलिसी यहाँ पनि अप्लाई गर्ने हो भने यहीँ गएर लिङ्क एक्जिस्टिङ जिपिओ गरे पनि हुन्छ, त्यसपछि एक्जिस्टिङ जिपिओ यहाँ पनि लिङ्क्ड हुन्छ हो, अब दुइटै अब्जेक्टमा त्यही पोलिसी लाग्ने होइन। म नयाँ बनाउँछु भन्यो भने यहीँबाट के हुन्छ, नयाँ बनाउनु सक्यो। त्यस्तै कुनै कुनै बेलामा हामी के गर्छौँ त भन्दा, जस्तो बुटोल ब्रान्च भन्ने के छ, जुन एभरेज डट कम छ यसैको भित्र भएको हो नि। अब बुटोल ब्रान्चभित्र पनि हामी के गर्न सक्छौँ, मल्टिपल अर्गनाइजेसन युनिटहरू अब्जेक्टहरू क्रिएट गर्न सक्छौँ। बुटोल ब्रान्चभित्र पनि अर्को वयु होला आइटी भन्ने, अर्को वयु फाइनेन्स भन्ने होला, अर्को वयु प्रोडक्सन भन्ने होला। अब हामीले फाइनेन्सलाई छुट्टै पोलिसी, त्योपछि गएर फाइनेन्ससँगै आइटीलाई छुट्टै पोलिसी, प्रोडक्सनलाई छुट्टै पोलिसी लगाउनु पर्ने हुनसक्छ होइन। त्यस्तो बेलामा चाहिँ के गर्ने त भन्दा,
यहाँ राइट क्लिक गरेर तपाईँले ब्लक इनहेरिटेन्स गर्न सक्नुहुन्छ। त्यो भयो भने चाहिँ यसले के गर्छ भन्दा प्यारेन्टमा जुन पोलिसी लागेको छ चाइल्डमा त्यो पोलिसी नलाग्ने बनाउँछ, त्यो पोलिसी इनहेरिट हुँदैन। त्यसपछि तपाईँले इन्डिभिजुअली लगाउन सक्नुहुन्छ हो। यदि तपाईँले के गर्नु प्यारेन्टमा एउटा पोलिसी लगाइदिनु भयो, चाइल्डमा अर्को पोलिसी लगाउनु भयो, चाइल्डमा चाहिँ त्यही कुरा अलाउ गर्ने भनेको छ, प्यारेन्टमा त्यही कुरा डिनाई गर्ने भनेको छ भने त्यो इनहेरिट हुँदाखेरि के हुन्छ? डिनाई पोलिसी इनहेरिट भयो नि, अब तपाईँले अलाउ नै गरेको भयो नि त्यसलाई ओभरराइड गरेर के हुन्छ? डिनाई पोलिसी बस्छ हो। त्यो कन्डिसनमा त के हुन्छ? अप्ठ्यार पर्यो, काम त हुँदैन। त्यस्तो छ भने प्यारेन्ट पोलिसी चाहिँ इनहेरिट नहोस् भन्नको लागि चाहिँ तपाईँले ब्लक इनहेरिटेन्स गर्नु भने यसले प्यारेन्ट पोलिसीलाई चाइल्ड पोलिसीमा फोर्स गर्न इन्फोर्स गर्न दिँदैन है। त्यसो भएपछि के भयो? सजिलो भयो हो। त्यस्तै गरेर ग्रुप पोलिसी अपडेट गर्नको लागि यहीँ चाहिँ ल्याउनुहोस्। अब मैले यहाँ पोलिसी बनाएँ, मलाई अपडेट गर्नु पऱ्यो, ओके, यहीँबाट तपाईँले राइट क्लिक गर्नुहोस्, पोलिसी अपडेट गर्नुहोस् हो। त्यस्तै गरेर तपाईँले यहीँ नयाँ वेब पनि बनाउन सक्नुहुन्छ है, ठिक छ? डिलिट गर्नको लागि डिलिट, रिनेम, रिफ्रेस। त्यस्तै गरेर प्रपर्टीमा जानुभयो भने यसले अब्जेक्टको प्रपर्टी दिन्छ। अर्गनाइजेसन युनिट भन्छ हो। अब यहाँ तपाईँले बुटोलको डिस्क्रिप्सन हाल्न सक्नुभयो, कसले म्यानेज गरेको, म्यानेज बाई हो। र कम प्लस भनेको चाहिँ यसले के गर्छ त भन्दा कम्युनिकेसनको लागि युज हुने अब्जेक्ट मोडुल जुन छ त्यो अब्जेक्ट मोडुलको सेटलाई डिफाइन गर्न दिन्छ हो। यो भयो हाम्रो ग्रुप पोलिसी म्यानेजमेन्ट है। अब यो ग्रुप पोलिसीमा थुप्रै कुरा छन्, जस्तो मैले पासवर्ड कम्प्लेक्सिटी भने, एकाउन्ट लकआउट भने, सिक्युरिटी भने, यस्तै गरेर सफ्टवेयर डिप्लोइमेन्ट पोलिसी भन्ने छ हो। त्यस्तै गरेर तपाईँको चाहिँ एकाउन्टसँग सम्बन्धित पोलिसीहरू भयो, युजरसँग सम्बन्धित पोलिसीहरू भयो हो, कन्ट्रोल प्यानलसँग सम्बन्धित, युजर बिहेभियर, सेयर फोल्डर हो, यी थुप्रै पोलिसिजहरू छन्। यो पोलिसीहरूलाई राम्रोसँग आफूले के गर्नु पऱ्यो? एक्सप्लोर गर्नु पऱ्यो है। जस्तो तपाईँले उदाहरणको लागि मैले यहीँ पनि देखाएँ, जस्तो हेर्नु त युजर पोलिसीभित्र के छ? सफ्टवेयर सेटिङ्स हो, सफ्टवेयर इन्स्टलेसन भन्ने यहाँ छ नि, विन्डोज सेटिङ्समा विन्डोजहरू आइरहेछ। त्यस्तै गरेर एडमिनिस्ट्रेटिभ टेम्प्लेटभित्र यहाँ थुप्रै चिजहरू छ, स्टार्टमेन्ट टास्क बारहरूसँग सम्बन्धित कुराहरू भयो, कन्ट्रोल प्यानलसँग, सिस्टमसँग, नेटवर्कसँग सम्बन्धित हो, यहाँ त थुप्रै चिजहरू छ नि हो। यो चिजहरूको बारेमा चाहिँ तपाईँले आफैले के गर्नु पऱ्यो? अब्जर्भेसन गर्नु पऱ्यो, आफैले स्लाइटली लर्निङ गरेर यो पोलिसीहरूलाई अप्लाई गर्ने गर्नुपर्छ है। जस्तो तपाईँको सफ्टवेयर इन्स्टलेसन अथवा चाहिँ सफ्टवेयर सेटिङ भन्यो भने हो, यहाँभित्र नयाँ सफ्टवेयर कसरी डिप्लोइ गर्ने हो, यिनीहरूको बारेमा तपाईँलाई हरेक चिजको बारेमा यहाँ इन्फर्मेसन दिन्छ हो। हेर्नु त लगइन स्क्रिप्ट भनेको डिस्प्ले प्रपर्टिज, कन्टेन्ट्स युजर लगइन स्क्रिप्ट, युजरलाई दिने लगइन स्क्रिप्टको बारेमा रहेछ। नर्मली के हुन्छ त भन्दा लगइन स्क्रिप्ट र लगआउट स्क्रिप्ट चाहिँ तपाईँको यो डेली म्यासेजहरू हुन्छ नि, त्यो म्यासेजहरू जेनेरेट गर्नको लागि अथवा चाहिँ कुनै नोटिफिकेसन दिनको लागि गर्छ कि। नर्मली प्रायःसो अर्गनाइजेसनहरूमा तपाईँले याद गर्नुभएको छ कि छैन, युजरले लगइन गर्न बित्तिकै वेलकम टु फलाना अर्गनाइजेसन डे यति होइन, यो डेट हो भनेर आउँछ नि। त्यस्तै गरेर लगअप गर्दाखेरि थ्याङ्क यू फर योर टाइम अथवा थ्याङ्क यू फर योर सर्भिस होइन, वी विल बी एक्सपेक्टिङ यु फर नेक्स्ट डे अथवा चाहिँ फर नेक्स्ट टाइम भनेर भन्छ नि हो। त्यो भनेको चाहिँ लगइन स्क्रिप्टले, लगअफ स्क्रिप्टले दिने म्यासेजहरू हो क्या, त्यो खालको स्क्रिप्टहरू राख्ने होइन। त्यस्तै गरेर फोल्डर रिडाइरेक्ट गर्ने, यहाँभित्र फोल्डर रिडाइरेक्ट गर्ने पनि पर्छ है हो। अब तपाईँको कुन फोल्डर रिडाइरेक्ट गर्ने, जस्तो तपाईँको चाहिँ डकुमेन्ट भन्ने फोल्डर छ, त्यो युजरको डकुमेन्ट्स भन्ने फोल्डरलाई रिडाइरेक्ट गरेर अन्त कतै राख्ने होइन, यो पनि छ। भनेपछि ग्रुप पोलिसीभित्र के छ? थुप्रै पोलिसिजहरू छ होइन, त्यो पोलिसिजहरू आफ्नो आवश्यकता अनुसारले कुन पोलिसी कुन अब्जेक्टमा कसरी लिङ्क गर्ने र कहिले अप्लाई गर्ने यो कुरा चाहिँ आफूले थाहा पाउनु पऱ्यो होइन। र त्यो अप्लाई गर्दाखेरि प्यारेन्ट र चाइल्ड अब्जेक्टको बिचमा रिलेसन बिग्रिन्छ कि बिग्रिँदैन, अथवा
इनहेरिट हुन्छ कि हुँदैन, इनहेरिट हुँदा समस्या पर्छ कि पर्दैन, यो कुरालाई पनि ध्यान दिनु पऱ्यो हो। यदि ध्यान दिएर पोलिसी अप्लाई गर्ने हो भने के हुन्छ, इफेक्टिभली अप्लाई गर्न सक्यो हो। ठिक छ, यसलाई मैले क्लोज गरेँ हो, ग्रुप पोलिसी म्यानेजमेन्ट कन्सोल क्लोज गरेँ, क्लोज। ठिक छ, अहिले हामीले के गर्यौँ, ग्रुप पोलिसी अब्जेक्ट चाहिँ सेन्ट्रल स्टोर पनि बनायौँ, नयाँ ग्रुप पोलिसी पनि बनायौँ हो, नयाँ ग्रुप पोलिसीमा मल्टिपल पोलिसिजहरू डिफाइन गऱ्यौँ हो, पासवर्ड पोलिसी पनि बनायौँ, पासवर्ड कम्प्लेक्सिटी पोलिसी पनि बनायौँ हो, त्यस्तै गरी एकाउन्ट लकआउट पोलिसी पनि बनायौँ, सेक्युरिटी पोलिसी पनि बनायौँ होइन। यी खालका पोलिसीहरू हामीले के गर्छौँ, दिनानुदिन बनाउँदै जान्छौँ, र यस्ता खालका पोलिसीहरू बनाउँदाखेरि अलिकति आफू के हुनु पऱ्यो, सतर्क भएर बनाउनु पऱ्यो, ताकि त्यो पोलिसीहरूले आफूलाई र डेडिकेटेड सर्भिस अथवा युजरलाई चाहिँ हानि नगरोस् है, त्यो चाहिँ ध्यान दिनुपर्छ। ठिक छ,